गाइस, मलाई साथीको नजरले हेर क्या, मलाई सेलिब्रिटी नबनाऊ। मैले हिजो होइन अस्ति हतार हतारमा वान पिसको भिडियो हालिदिएँ है। साउन्ड क्वालिटी पनि राम्रो छैन, अर्को थोत्रो फोनले बनाएको। यसो खोलेर हेरेको त 50 भ्युज, 11 सब्सक्राइबर। कसम सेलिब्रिटी जस्तो फिल भइरहेको छ यार। थ्याङ्क यू है सब्सक्राइब गरिदिएकोमा अनि सुनिदिएकोमा यस्तो नराम्रो क्वालिटीको भिडियो पनि। तर अबदेखि चाहिँ राम्रो क्वालिटीमा बनाउँछु है म। अनि आज हामी कुन एनिमेको कुरा गरौँ भन्दाखेरि चाहिँ टाइटलमा हेरिसक्नु होला, चेन्सो म्यान। कतिजनाले नाम सुनेछ, कतिजनाले नाम सुने छैन। जो जसले सुनेको छ र पनि हेरेको छैन हेर्नु होला। जो जसले हेरेको छ तिनीहरूले थाहा पाइसके। अनि जो जसले नाम पनि सुनेको छैन हेरेको पनि छैन, चेन्सो म्यान भर्खर हेर है सबैले। किनकि चेन्सो म्यानको मैले नाम सुनेको, म यो एनिमे कम्युनिटीमा धेरै अगाडिदेखि छु भाइले। म त्यस्तो एज अ युट्युबर होइन, तर धेरै अगाडिदेखि फलो गर्छु मैले सबै कुरा। कुन एनिमे पपुलर भइरहेछ, कुन माङ्गा अहिले चलिरहेछ, यताउति हुन्छ नि। मैले चेन्सो म्यानको नाम सुनेको 5 वर्ष अगाडि लगभग। त्यति बेला बल्ल च्याप्टर 19-20 त्यति आइरहेको थियो क्या चेन्सो म्यानको। अनि त्यति बेलैदेखि त्यो हुन्छ नि हाइपमा आइरहेको थियो क्या, ए चेन्सो म्यान नयाँ माङ्गा आएको छ यार, दामी छ यार भनेर त्यसको हाइप थियो। अनि जति त्यो अगाडि बढ्दै गयो नि त्यति पपुलर हुँदै गयो क्या त्यो, त्यति पपुलर हुँदै गयो यति भयो कि कुनै कति धेरै एनिमेहरू जसको अलरेडी एनिमे छ नि तिनीहरूको माङ्गा भन्दा चेन्सो म्यानको माङ्गा बढी बिक्ने जस्तो भइसकेको थियो क्या। एनिमेहरूभन्दा पपुलर भइसकेको थियो क्या चेन्सो म्यान। भनेपछि यसको एनिमे आउनु त अब इनएभिटेबल थियो, यो आउने नै थियो। अनि यसको फर्स्ट यो अनि एनाउन्स भयो है चेन्सो म्यान एनिमे आउँछ भनेर। अनि त्यसपछि चाहिँ एनाउन्स भएपछि मान्छेहरू पागल भयो क्या। यसको फर्स्ट ट्रेलर 1 वर्षभन्दा अगाडि आएको थिएँ, कतिजना थाहा छ ओजी एनिमे फ्यान्सहरू कतिजना थाहा छ। यसको चेन्सो म्यानको एनिमेको फर्स्ट ट्रेलर चाहिँ सेप्टेम्बरतिर आएको थियो, मैले आफ्नो इन्स्टाग्राममा हालेको थिएँ चेन्सो म्यान आउनु लाग्छ है नेक्स्ट इयर भनेर। तर म एउटा कुरा झुट्न बोलिकन के भन्छु भन्दाखेरि चाहिँ मैले चेन्सो म्यानको माङ्गा पढेको छैन मैले जतिवटा एनिमेहरू हेर्छु सबको माङ्गा पढ्छु, तर चेन्सो म्यानको चाहिँ मैले पढेको छैन। हजुर, कतिजना यस्तो साथीहरू छ जसले मैले जस्ट माङ्गाहरूको कुरा गरेको है, यो माङ्गा पढ्न यो दामी छ यार, पढ्न प्लिज पढ्न यस्तो दामी छ पढ्न भन्छ नि। मेरो 2-3 साथीहरूले मलाई चेन्सो म्यान पढ भनेर मलाई पैसा दिन नि रेडी थिएँ कि, एउटा च्याप्टर पढ 10 रुपियाँ दिन्छु भने थियो कि, त्यस्तो थियो क्या चेन्सो म्यानको हुन्छ नि, पढ कि पढ। तर मलाई यति थाहा थियो कि म एनिमे खोल्छु, चेन्सो म्यान मात्रै एउटा यस्तो माङ्गा होला जो म हुन्छ नि माङ्गाको अगाडि नै गएर फर्स्ट पेज पनि राखेर नि मैले नपढेको कि, त्यति कन्ट्रोल गरेको कि। किन यसको एनिमे खतरा हुन्छ मलाई थाहा थियो, किनकि मापाले बनाउँछ भने एनाउन्स भइसकेको थियो। अब मापा भनेपछि अब जुजुत्सु काइसेन, अटाक अन टाइटन बनाएपछि खतरा बनाउँछ होइन। फर्स्ट एपिसोड हेऱ्यो दामी लाग्यो यार, मलाई केही पनि थाहा थिएन चेन्सो म्यानको बारेमा, जस्ट यति थाहा थियो कि मलाई 2-3 कुराहरू थाहा छ चेन्सो म्यानको बारेमा होइन। किनकि अब यत्रो एनिमे कम्युनिटीमा सबै कुरा फलो गरिसकेपछि यताउति के सुनिन्छ कि, 2-3 स्पोइलरहरू त नभनौँ, 2-3 यस्तो मेन कुराहरू थाहा छ। तर त्यही पनि फर्स्ट एपिसोड दामी थियो, बब्बाल थियो। सेकेन्ड एपिसोड दामी थियो है। सेकेन्ड एपिसोडमा फाइट हो त्यस्तो खासै, त्यो डेभिलहरूसँग फाइट त भएन, तर एउटा भाइ हुन्छ नि यस्तो पो स्टोरी हो। किनकि मलाई क्यारेक्टरहरूको नाम सबको थाहा छ क्या, डेन्जी माकिमा अनि अरूहरूको नाम त्यो पावर, तिनीहरूको नाम मलाई पहिलेदेखि थाहा थियो, तिनीहरूको क्यारेक्टर कस्तो थियो मलाई थाहा थिएन कि हुन्छ नि। अनि सेकेन्ड एपिसोडमा हेर्दा कि यसको क्यारेक्टर यस्तो रहेछ यार, यो केटी त साइको टाइपको रहेछ यार, यो त हुन्छ नि। लास्टै मजा आइरहेको छ 2 एपिसोड हेऱ्यो होइन, सबैले हेर्नु है चेन्सो म्यान चाहिँ। किनकि जस्तो मैले भने नि मेरो साथीहरूले पढेछ, मैले चाहिँ साथीहरूको बिहाफमा भनिदिन्छु है, किनकि तिनीहरूको युट्युब च्यानल छैन, म भनिदिन्छु। मैले जस्ट यो हाइप अप गर्न खोजेको है सबैले हेरोस् भनेर, किनकि राम्रो एनिमे सबले हेर्नुपर्छ। मैले जतिजनाको मुखबाट सुनेछु नि चेन्सो म्यान के यस्तो स्टोरी मैले आशामा पढेको थिएन भन्छ क्या सबैले। अनि जतिजनाले पनि चेन्सो म्यान अलिक ढिलो स्टार्ट गरेँ नि पढ्न, मलाई रातभर पढेँ यार, आँखा दुखिसक्यो भने क्या सबले हुन्छ नि। मैले राति पढ्न स्टार्ट गरेको, बिहानसम्म पढ्दै सकाइदिएँ यार।
मलाई तिन चारजनाले त्यस्तो भनेछ क्या। अनि हुन्छ नि यस्तो स्टोरी मैले आजसम्म पढेको थिएन यार, पागल बनाइदिएँ यार, के पढेँ यार मैले यस्तो त्यस्तो 10 जनामा 9 जनाले त्यस्तो भने के मलाई हुन्छ नि। अनि तिनीहरूको यस्तो कुरा सुनेर मैले कति कन्ट्रोल गरेको भए क्या नपढ्न हुन्छ नि। अनि त्यो कन्ट्रोल गरेको चाहिँ काम लाग्यो, दुइटा एपिसोड हेऱ्यो बब्बाले लाग्यो होइन। जो चेन्ज म्यान चाहिँ सबैले हेर्नु है। अनि वान्स अगेन है थ्याङ्क यू 10 सब्सक्राइबरको लागि, 11 सब्सक्राइबर छ तर एउटा चाहिँ मैले आफ्नो अर्कै युट्युब एकाउन्टबाट गरेको है, त्यसैले 10 सब्सक्राइबरको लागि थ्याङ्क यू। अनि त्यही हो चेन्ज म्यान हेर्न पर्दछ सबले। अनि अहिले 2-3 चाहिँ रेकमेन्डेसनहरू दिन्छु है, यो अक्टोबरमा आएको एनिमेहरूको झ्यापझुप्ती है। मैले चाहिँ अलि हेरिआएको, मैले धेरै आजकल त्यस्तो फलो गरेको छैन, मैले म सबै एनिमेहरू हेर्दैन कि। मैले अहिले अक्टोबरमा आएको एनिमे हेरिआएको भनेको चाहिँ माई हिरो एकाडेमिया भइहाल्यो, 6 सिजन चाहिँ राम्रो छ है। अहिले 3 एपिसोड आयो दामी छ। अनि त्यसपछि चाहिँ ब्लु लक भन्ने हेर्दैछु, ब्लु लक चाहिँ सबैले हेर है, त्यो पनि नयाँ एनिमे हो, फुटबलको बारेमा हो तर युनिक छ। ब्लु लक चाहिँ सबैले हेर्नु है, 2 एपिसोड आएको छ अहिलेसम्म, दामी छ, मजा आउँछ हेर्नु। ब्लु लक र चेन्सो म्यान अहिले यो अक्टोबरको सबभन्दा बेस्ट एनिमे, हेर्नै पर्ने एनिमे, अरू पनि राम्रो राम्रो छन् तर हेर्नै पर्ने चाहिँ यहाँ 2 कसैले नछोड्नु है। त्यही हो।